र घटनाको दिन निज मृतक एक्लै कलेज गइरहेको देखि त्यो आठ दिनसम्म किन गरेन भनेपछि कहिलेकाहीँ ऊ कलेज नजाने कहिलेकाहीँ जाने साथीहरूसँग उसको साथीहरू पनि सँगै कलेज जाने हुन्छ त्यो दिन चाहिँ नि साथीहरूसँग जाने हुन्छ पहिला त्यो दिन चाहिँ नि ऊ एक्लै भएको उसले पायो त्यसपछि उसले भेट्यो भेटेपछि प्रेम प्रस्ताव राख्यो त्यति बेला पनि उसले होइन म विदेश जान्छु म यस्तो गर्दिनँ भनिसकेपछि उसले चाहिँ तान्न थाल्यो तानिसकेपछि उसले कराई कराउँदाखेरि पछाडिबाट यसरी अट्ठायो यो कुइनाले चाहिँ नि उसको घाँटीमा लाग घाँटीमा पऱ्यो घाँटीमा परेपछि अलिकति अब अनकन्सियस जस्तो भयो त्यसपछि बोकेर त्यसको 10 मिटर तल जङ्गलमा लगेर गयो त्यहाँ राख्यो त्यसपछि सम्पूर्ण यो उसको टाई र सुलेसले उसको घाँटी कसिदियो र उसैले लगाएको पेटीले चाहिँ नि के गर्यो त उसको हात टाई गर्यो र सँगै भएको उसको फलामको कुटोले त्यसलाई खनेर पुरिदियो त्यसपछि पुरिसकेपछि उसले मृतकको मोबाइल र किताब आफैले लिए गयो अब 23 गते अब त्यसपछि चाहिँ नि उसले गुगलबाट अर्कैको बेहुला बेहुलीको फोटोहरू तान्यो अघि जुन कुरा आएको थियो पोस्ट गरेको कुरा त्यो चाहिँ नि बेहुला अर्कैको बेहुला बेहुलीको फोटो त्यसले तानिसकेपछि अब त्यसलाई एडिट गरेर सुषमाको फेसबुक एक्टिभ गरेर पोस्ट गरिदियो र पोस्ट गर्यो पोस्ट गर्ने बित्तिकै फेरि सुषमाको एक्टिभ ऊ फेसबुक आइडी चाहिँ नि उसले डिएक्टिभ गरिदियो अब 25 गते फेरि आफन्तहरू उजुरी गर्न गइसकेपछि उजुरी गर्न गएपछि यो 26 गते चाहिँ नि टेक्स्ट गर्यो जुन सुषमाको नम्बरबाट आएको थियो त्यो टेक्स्ट चाहिँ नि निज अभियुक्तले नै गरेको पाइएको छ र त्यस पश्चात त्यो टेक्स्ट गरिसकेपछि उसले कहिले पनि फोन पनि गरेन त्यसपछि एसएमएस पनि गरेन र त्यो फोन के अरे त स्विच अफ गरेर राख्यो अब तपाईँलाई अघि भनेको थियो त्यो फेसबुक ओरिजिनल फोटो जुन चाहिँ उसले गुगलबाट तानेको थियो यता छ त्यसपछि यो चाहिँ नि उसले एडिट गरेर उसको फोटोसपबाट आफ्नो उसको चित्र यो अनुहारको अनुहार मात्र राखिदियो त्यसपछि बेहुलाको चाहिँ नि पत्ता पाउला नि थाहा पाउला अथवा भागिसक्यो भनेर गर्नको लागि त्यसले इमोजी राख्यो यो काजी गोकर्णेश्वर वडा नम्बर 3 तारेवीर स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलमा 2 हात मात्र देखिएको शरीरको अन्य भाग पुरिएको अवस्थामा यो सोही स्थानमा बस्ने सुषमा लामाको शव फेला परेको सम्बन्धमा हाम्रो कार्यालयबाट विशेष टोली खटी अभियुक्तको पहिचान तथा खोज तलास गरी नियन्त्रणमा लिन हामी सफल भएका छौँ र यो केसको अनुसन्धान गर्दा अपराध पश्चात त्यसलाई लुकाउन र प्रहरी तथा समाजलाई डेभिएट तथा मिसलिड गर्नको लागि टेक्नोलोजी लगायतको युज गरेर गरेका इफोर्ट्सहरू अझै कुनै काल्पनिक कथामा तयार पारेको चलचित्रभन्दा फरक नभएको हामीले पाएका छौँ त्यो तपाईँहरू हामी अहिले चर्चा गर्नेछौँ र यसको घटना विवरण सम्बन्धमा 5 फेब्रुअरीको दिन सुषमा तामाङ कलेज जाने भनेर निस्किन्छन् तर उनी साँझ घर फर्किन्न् त्यसपछि 23 गते फेब्रुअरी 6 दिन उसको फेसबुकमा एउटा पोस्ट राखिन्छ पोस्टमा चाहिँ नवविवाहित दुलादुलीको फोटो हुन्छ फोटोमा चाहिँ उसको उसको फेस हुन्छ र दुलाको चाहिँ फेसमा इमोजी राखेर तासिएको हुन्छ त्यसको फोटो हामीसँग चाहिँ अहिले तपाईँहरूलाई हामी देखाउँछौँ र त्यसपछि अब म सरी सबैलाई 3 दिनमा म आउँछु भनी त्यसमा पोस्ट गरेको पाइन्छ र त्यसपछि त्यस माघ 25 गते सुषमा लामाको घरको मान्छेहरू चाहिँ नि प्रहरीवृत्त बौद्धमा हराएको भनी निवेदन दिन जानुहुन्छ त्यसपछि फेरि 26 गते हराएको दिएको निवेदन दिएको भोलिपल्ट फेरि सुषमाले प्रयोग गर्ने मोबाइल फोनबाट उसको दिदी बिन्दा लामाले प्रयोग गर्ने मोबाइल फोनमा अर्को मेसेज आउँछ अब तपाईँहरूले किन पुलिस रिपोर्ट दिएको अब म यहाँ गइसकेँ मेरो अब पेटमा बच्चा पनि भइसक्यो होला अब म आउँदिनँ अब मेरो चिन्ता नगर्नु म आउँदिनँ भनेर त्यो लेखेको टेक्स्टहरू पाउँछ र त्यसको झन्डै 1 महिना 2080 फागुन 24 गते साँझ त्यो अघि हामीले भनेको ठाउँमा त्यो जङ्गलमा हात मात्र देखिएको र शरीर सम्पूर्ण गाडीको अवस्थामा एउटा शव भेटिन्छ त्यो शव भेटिसकेपछि 25 गते त्यसको उत्खनन गरिन्छ उत्खनन गरेर हेर्दाखेरि स्कुलको युनिफर्ममा त्यो शव हुन्छ र सबको त्यो जुन स्कुलको युनिफर्म हुन्छ त्योभित्र चाहिँ नि घरको चाबी हुन्छ त्यो चाबी हेरिसकेपछि उसको आमाले चाहिँ नि सुषमा लामाकै शव भनेर शनाखत गर्नुहुन्छ त्यो शव चाहिँ नि अर्ध सडी गलेको अवस्थामा रहेको हुन्छ र हात चाहिँ नि पेटीले कसेको हुन्छ घाँटीमा टाई र सुलेसले कसेको अवस्थामा हुन्छ र मृतक चाहिँ नि उहाँ नै हो उहाँको विवरण सुषमा लामा हो 18 वर्ष उहाँ चाहिँ नि बुढालिङ्गखण्ड स्कुलमा पढ्नुहुन्छ र हामीले चाहिँ नि पक्राउ गरेको व्यक्ति त्यो घटनामा सम्बन्धित व्यक्ति चाहिँ नि रूपेन्द्र लामा पुरुष
सोही स्थानको सोही स्थानमा बस्ने उहाँकै छिमेकी हो। त अब यो अनुसन्धानबाट हामीले विभिन्न कुराहरू खुल्न आएको छ, हामीले खुलाएका छौँ। त्यसमा चाहिँ नि रूपेन्द्र लामा भन्ने मान्छेले मृतक सुषमा लामालाई विगत 8 महिनादेखि एगोरो मन पराएको अवस्था छ र निजहरू बिच भेटघाट चाहिँ यो घाँस काट्न जाँदा बाख्राहरू चराउन जाँदाखेरि कहिलेकाहीँ भेट हुने गरेको बुझिएको छ र निजोबिच कहिले पनि फोन सम्पर्क तथा सोसल मिडियामा फ्रेन्डहरू भएको हामीले पाएनौँ, त्यो चाहिँ छैन। रूपेन्द्र सुषमालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ इन्कार गरिदिएको अवस्था छ र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए मैले चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले। त्यसपछि 4 दिनसम्म चाहिँ नि जुन हामीले बाहिर डिस्प्ले पनि गरेको छौँ एउटा फ्लामको कुटो, त्यो कुटो लिएर 4 दिनसम्म चाहिँ नि ऊ बसेको छ, त्यो खाल्डो खनेर पुरिन्छ, उसले प्री प्लान गरेको छ। त्यो निजले हत्यापछि पुरेको स्थान पहिले नै हेरेको छ, बाटो बाटो कहाँनिर म के गर्छु कस्तो गर्छु कहाँ जान्छु भनेर पहिला नै रेखी गरेको अवस्था छ।